मङ्गलबारको दिनमा आफ्नो इष्ट देवता देव कुल देवी देवताका साथै भगवान श्री गणेशको कृपा रहोस् र सबै सबैको दिन मङ्गलमय बनोस् आनन्दमय बनोस् हामी यही कामना यही प्रार्थना गर्दछौँ अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ पञ्चाङ्ग श्रवणले आजको दिनमा हुनसक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ कुन समय अशुभ छ यसको बारेमा जानकारी राखिएको छ पञ्चाङ्ग श्रवणले आजको दिनमा हुनसक्ने केही अशुभता भन्ने पनि हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता पनि राखेको छ हजुरहरूले पहिलोपल्ट रा, आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थित्नुहोला त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचर अलमा थित्न भने नभुल्नुहोला यति गर्नुहुन्छ भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनुहनेछ प्रस्तुति मन परे लाइक कमेन्ट र सेयर गरेर साथ दिन सक्नुहुन्छ विक्रमसम्म दुई हजार एक्कासी साल कार्तिक छ गते मङ्गलबारको राशिफल हो यो तदनुसार सन् दुई हजार चौबिस अक्टोबर बाइस तारिक कालयुक्त नामसम्म सर श्री सूर्य दक्षिणायन शरद हरितो चन्द्रमा अनुसार कार्तिक कृष्ण पक्ष कौलागा तिथिमा पञ्चमी आज बिहानको सात बजेर चालिस मिनटसम्म त्यसपछि षष्ठी नक्षत्रमा मृगशिरा आज दिवा एघार बजेर बयालिस मिनटसम्म त्यस पछाडि आर्द्र योगमा परिग आज अपरान्नको तिन बजेर एघार मिनटसम्म त्यस पछाडि शिव करणमा तैतिलाई बिहानको सात बजेर चालिस मिनटसम्म त्यस पछाडि गर चन्द्रमा मिथुन राशिमा श्री सूर्य तुला राशिमा बृहस्पति वृष राशिमा आनन्द आदि योगमा राक्षस योग चन्द्रमाको दिशा पश्चिम चन्द्रमाको रङ पहेँलो वासुल उत्तर दिशामा योगिनीको दिशा दक्षिण आज जन्मने बाल, बाल राशि मिथुन हुनेछ काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको छ बजेर नौ मिनटमा सूर्यास्त बेलुकाको पाँच बजेर छब्बिस मिनटमा हुनेछ आजका वृत चाडपर्वहरूमा आज विशेष वृत चाडपर्वहरू छैनन् आज बताउँदै आएका शुभ शुभसाहित्य मूर्तहरू छैनन् आजको अशुभ समयको बारेमा चर्चा गरौँ काल राहु अपरान्हको दुई बजेर सैँतिस मिनटदेखि अपरान्नको चार बजेर तिन मिनटसम्म काल पश्चिम दिशामा रहनेछ एम घन्टा बिहानको आठ बजेर उनन्साठी मिनटदेखि बिहानको दस बजेर चौबिस मिनटसम्म रोग उद्वेक बेला बिहानको छ बजेर दस मिनटदेखि बिहानको आठ बजेर उनान्साठी मिनटसम्म कालबेला दिउँसोको एक बजेर सोह्र मिनटदेखि दिउँसोको दुई बजेर बयालिस मिनटसम्म यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्रायः राम्रो हुँदैन इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति चिनी अथवा सक्खर अमलामध्ये एक चिज खाए राम्रो हुन सक्नेछ आजको शुभ समयको बारेमा चर्चा गरौँ लाभ अमृत बेला बिहानको दस बजेर चौबिस मिनटदेखि दिउँसोको एक बजेर चौध मिनटसम्म अभिजित मुहुर्त बिहानको एघार बजेर छब्बिस मिनटदेखि दिबा बाह्र बजेर बाह्र मिनटसम्म यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्रायः राम्रो हुन्छ आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ आज सूर्यदयकालीन समयमा मिथुन राशिमा चन्द्रमा साथमा मङ्गल पनि रहने दिन हो चन्द्रमादेखि चतुर्थमा कन्या राशिमा केतु चन्द्रमा पाँचौँ भावमा तुल सूर्य चन्द्रमा छैठौँ भावमा वृश्चिक राशिमा शुक्र चन्द्रमा नव भावमा कुम्भ राशिमा शनि चन्द्रमा दशम भावमा मिन राशिमा राहु चन्द्रमादेखि बाह्रौं भावमा वृष राशिमा बृहस्पति यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्छन् आउनुहोस् चर्चा गरौं सबैभन्दा पहिलो राशिबाट जति पनि हजुरहरू मेष राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो तृतीय स्थानीय द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ अन्य ग्रहको स्थिति हेर्दाखेरि आज विभिन्न अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्ने संकेत देखिन्छ तपाईँहरूले पोलदेखि गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा पनि विशेष ध्यान दिन सक्नुहुनेछ सामाजिक काममा संलग्न रहनु पर्ला आज अरूको उद्धारार्थ खट्नु पर्नेछ दाजुभाइ र नजिकका मित्रबाट साथ सहयोग हजुरहरूले प्राप्त गर्न सक्ने समय हो तपाईँहरूले कुटुम्बका पक्षबाट पनि लाभ लिन सक्नुहुनेछ भाइ बहिनी दिदी आदिले अथवा दाजु आदिले तपाईँहरूलाई सहयोग गर्न सक्छन् भन्ने सङ्केत देखिन्छ अथवा घर परिवारभित्रका समस्यालाई हल गर्नका लागि हजुरहरू सक्रिय रहनुपर्नेछ तपाईँहरूले अरूको उद्धारार्थ खट्नुपर्ने पर्ने सङ्केत पनि देखिन्छ धार्मिक सामाजिक काममा हजुरहरूको दिलचस्पी रहन सक्ने छ आज रोजगारीका क्षेत्रमा सम्मानित हुन सक्नुहुनेछ आफ्नो साथ जोगाउन हजुरहरू सक्रिय रहन सक्नुहुनेछ तपाईँहरूले आफ्नो पेसा व्यवसायमा सक्रिय भइरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ अर्थ लाभका विभिन्न अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ धार्मिक क्षेत्रमा हजुरहरूको रुचि ज्यादा रहन सक्नेछ तीर्थ व्रत गर्ने विचार तपाईँहरूमा आउन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ मिष्ठान्न भोजन प्राप्त हुन सक्ने सङ्केत हजुरहरूका लागि देखिएको हो आजको खानपानले हजुरहरूमा केही एनर्जी पनि ज्यादा दिन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ गरायसी कामधन्दामा तपाईँहरूको ध्यान रहन सक्ने सक्नेछ तपाईँहरू कतै यात्रुवर्ग हुनुहुन्छ भनेदेखि नराम्रो समय होइन विभिन्न ठाउँमा काम गर्दै जाँदा विभिन्न अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ आज बलभन्दा ज्यादा बुद्धिको प्रयोग गर्नुपर्ने छ तपाईँहरूले काम सम्पादन गर्नका लागि आफूले प्राप्त गरेको धनलाई कतै सदुपयोग गर्नुपर्छ भन्ने खालको समय पनि रहन्छ बल जबरजस्ती गर्ने बानीले आफूलाई बेलुकाको समयमा चाहिँ कहीँ अप्ठ्यारोमा पर्न सकिन्छ कि अथवा त्यो बानीले आफूलाई अप्ठ्यारो पार्छ कि भन्ने सङ्केत पनि देखिन्छ हजुरहरू जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईँहरूले आफ्नो स्वास्थ्य बिग्रिरहेको थियो तनावमा हुनुहुन्थ्यो भनेदेखि यसको सुधारका लागि आफू जागरुक भइरहँदा तपाईँहरूलाई केही राम्रो हुन्छ र स्वास्थ्यमा पनि केही सुधारका सङ्केतहरू तपाईँहरूमा देखिन्छ शरीर केही फुल्का रहन सक्छ आठ हिम्मत र पराक्रममा पनि वृद्धि हुन सक्नेछ गृहिणी वर्गका लागि तपाईँहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने आफूले गरेको जति पनि कृषि पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ हजुरहरूले पनि आफूले गर्नुपर्ने मुख्य काममा लागि पर्नुहोला लाभ मिल्नेछ खेल क्षेत्रमा पनि तपाईँहरूको रुचि बढ्ने छ भने प्रेमी प्रेमिकाका बिचमा भइरहेका विभिन्न समस्यालाई हल गर्न सक्नुहुनेछ नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि उत्तम भाग्यबल रहन्छ केही अवसर मिल्नेछ व्यापारी वर्गका लागि पनि उत्तम भाग्यबल रहन्छ भने विद्यार्थी वर्गका लागि पनि राम्रो भाग्यबल छ राजनीतिक सामाजिक क्षेत्र राम्रो छ शुभ अङ्क तीन अङ्क राशिस्वामी सदैव मङ्गल ग्रह शुभ रङ सेतो रङ शुभ दिशा पश्चिम दिशा सहयोगी राशि सिंह राशि इष्ट देवी माता लक्ष्मी

आज हजुरहरूको आफ्नो राशिबाट भावमा धन धन घरमा चन्द्रमा ग्रह रहने दिन हो वित्त ग्रहित्त भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल मिल्दैछ अन्य ग्रहको स्थिति हेर्दाखेरि पनि चिताउँदै नचिताएका कुनै पनि ठाउँबाट कुनै पनि चिज वस्तु प्राप्त हुन सक्ने समय हो आज धन लाभको केही अवसर पनि मिल्न सक्ने सङ्केत त हो तर आफूलाई प्राप्त भएको चिजलाई टिकाउनका लागि भने निकै हजुरहरूलाई हम्मे हम्मे पर्न सक्छ गाह्रो पर्न सक्छ भन्ने सङ्केत देखिन्छ तपाईँहरूले व्यावसायिक हिसाबमा आफू सक्रिय भएर अगाडि बढिराख्नु भएको छ भनेदेखि ठिक ठिकैको समय हो भनेर भन्न मिल्छ आज प्रतियोगितात्मक कुनै पनि क्रियाकलापमा तपाईँहरू सक्रिय भइरहने महानुभावहरूका लागि खासै नराम्रो समय भनेर भन्न मिल्दैन तर हजुरहरूलाई नराम्रो नराम्र गर्नका लागि दोस्रो व्यक्ति भने खडा हुन सक्छन् भन्ने खालको सङ्केत पनि देखिन्छ हरेक ठाउँमा तपाईँहरूले प्रतिस्पर्धा गर्नुपर्दछ प्रतिस्पर्धामा हार नै बिहोरिहाल्नुपर्छ भन्ने चाहिँ होइन तर तपाईँहरूले सोचे जस्तो पूर्ण राम्रो हुँदैन र पूर्ण नराम्रो पनि हुँदैन मध्यम स्तरको तपाईँहरूलाई चाहिँ फाइदा मिल्न सक्ने छ आज मान्यजन वा कोही आफूले मान्ने गुरु पुरोहित आदिबाट आशीर्वचन प्राप्त भएमा हजुरहरूलाई केही राम्रो हुन सक्ने छ अथवा हजुरहरूमा पोजिटिभ सोचको विकास हुन सक्छ र आफूलाई राम्रो हुन सक्छ गृहिणी आदिले कुनै पनि धार्मिक कार्यमा सक्रियता बढाउनु पर्ने अवस्था आउन सक्ने सक्नेछ सामाजिक कार्यमा हजुरहरू सहभागी बनिरहँदा राम्रो हुन सक्छ तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने सङ्केत पनि देखिन्छ तपाईँहरूले गहना कपडा अथवा धातुका कुनै पनि चिज वस्तुहरू किन्दै हुनुहुन्छ भने सतर्क आफू कतै फस्न सक्ने अरू कसैले आफूलाई फसाउन सक्ने यस्तो पनि लागि पुराना साथीभाइ आदिसँग हजुरहरूले भेटघाट गर्न गा सक्ने अथवा राम रमाइलो गर्न सक्ने यस्तो प्रकारको सङ्केत पनि देखिन्छ तर आजको दिन भनेको अलिक खर्चालु दिन तपाईँहरूका लागि हो भनेर भन्न मिल्छ अथवा समय पनि त्यत्तिकै खर्च भएर जान सक्छ दूर दराजमा रहेका आफन्त इष्टमित्र आदिसँग आफूले सत सङ्गत गर्नु राम्रो हुनेछ आजको दिनमा घर परिवार नाता गोता इष्टमित्र आदिसँग आफू घुलमिल हुने प्रयास गर्न पर्छ भन्ने सङ्केत देखिन्छ आफूले एकल काँटे मात्र भइरहनु राम्रो हुँदैन क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईँहरू स्वास्थ्य क्षेत्रमा तनाव लिइरहने महानुभावहरूले आज पनि अलि सतर्क रहनुपर्छ है खानपानदेखि हरेक कुरामा भन्ने सङ्केत देखिन्छ तपाईँहरू सामाजिक र राजनीतिक क्षेत्रमा सक्रियता अप्नाउने व्यक्तिहरू जस्तै सक्रियता रहने व्यक्तिहरूले आज अलि दोस्रो व्यक्तिबाट बचेर काममा अघि भन्नुपर्छ तपाईँहरूलाई चाहिँ शत्रु लाग्न सक्ने छन् सरकारी क्षेत्रमा रहने महानुभावहरूले पनि यो कुरामा ध्यान दिनु प्रेमी प्रेमिकाका बिचमा पनि आफूले बोलेकै कुरा लागु हुन्छ भन्न अलि सकिन्न आजको दिनमा तपाईँहरूले बोले भन्दा थोरै विपरीत पनि हुन सक्नेछ खेल क्षेत्रमा रहने महानुभावहरूले आज अलि बढी ज्यादा मेहनत गर्नुपर्नेछ कृषि पशुपालनको क्षेत्र नराम्रो होइन वैदेशिक क्षेत्रमा रहनेहरूका लागि न्यून भाग्यबल तपाईँहरूका लागि रहनेछ फाइदै नहुने होइन तर आज अरूबाट चाहिँ हुँदैन आफ्नै कामबाट मात्र सामान्य हुन्छ यसलाई न्यून भन्न सकिन्छ विद्यार्थीवर्गका लागि आज मध्यम भाग्यबल रहनेछ धेरै अधिकाधिक मेहनत गर्नुपर्नेछ भने नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि पनि मध्यम भाग्यबल रहनेछ शुभ अङ्क दुई अङ्क राशि

महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भनेदेखि आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ अन्य ग्रहको स्थिति हेर्दाखेरि आजको दिनमा तपाईँहरूले आफूले गर्ने दैनिक कामबाट लाभ लिन सक्ने अधिकाधिक सङ्केत देखिन्छ नाम दाम प्रतिष्ठा पुरस्कार प्राप्तिका लागि आफूले गरेको सङ्घर्ष खेर जान्छ भन्ने समय होइन तपाईँहरूले आफूले गर्ने प्रयास गरिरहनुहोला नौलो र रमणीय स्थानको यात्रा हुन सक्छ अथवा आज नौलो नौलो स्थानमा जाने विचार हजुरहरूमा रहन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ प्रयास साध्य समय हो आफूले गर्ने हरे प्रयास हरेक ठाउँमा गर्नुहोला आज आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्दाखेरिमा हजुरहरूलाई राम्रो हुन सक्नेछ तपाईँहरूले का फाइदाका लागि आजैको दिनमा केही योजना बनाउनु आफूले योजना बनाएर कार्यक्षेत्रमा अगाडि बढ्नु विशेष राम्रो हुनेछ गुमेको वा सापटीमा गएको धन फिर्ता ल्याउनका लागि निकै मिहिनेत गर्न पर्छ भन्ने खालको सङ्केत पनि तपाईँहरूका लागि देखिन्छ हुन त आफूले प्रयास गर्दा प्रयास विफल नै भइहाल्ने खालको समय चाहिँ होइन आफू चुप लागेर बस्नु चाहिँ राम्रो हुँदैन बौद्धिक र प्राज्ञिक क्षेत्रमा तपाईँहरू सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ जे काममा अगाडि बढ्दाखेरि पनि दिमाग खियाएर काममा अगाडि बढ्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ तपाईँहरूको मन घरिघरि उताउलो पनि बाँड्न सक्नेछ घरि घरि चाहिँ कहाँ जाउँ के गरौँ भने जस्तो तपाईँहरूलाई लाग्न सक्नेछ आज तपाईँहरूले ज्यादा चञ्चलतालाई त्याग गर्नु राम्रो हुनेछ दीर्घकालिक फाइदाका लागि तपाईँहरू सक्रिय रहनु पर्दछ भन्ने खालको सङ्केत देखिएको हो आज अरूले तपाईँहरूलाई केही मद्दत चाहिँ गर्न सक्छन् र मद्दत गरिरहँदा आफूले पनि अरूबाट फाइदा लिने प्रयास गर्नु राम्रो हुनेछ तपाईँहरूले सफलता प्राप्तिका लागि सङ्घर्षशील रहन पर्दछ तपाईँहरूले रमाइलो जमघटका बिचमा स्वादिष्ट भोजन पनि प्राप्त गर्न सक्ने सङ्केत देखिन्छ नयाँ नयाँ कामको प्रस्ताव आउन सक्छ केही अवसरको खोजीमा हुनुहुन्छ भने अवसरको खोजीमा सक्रिय भएर अगाडि बढ्ने अनुभवहरूले लाभ लिन सक्नुहुन्छ भन्ने सङ्केत पनि तपाईँहरूका लागि देखिन्छ तपाईँहरूलाई साथ दिने व्यक्तिहरू अलिक जुर मराउन सक्छन् भन्ने खालको सङ्केत पनि तपाईँहरूका लागि देखिन्छ प्रतिष्ठित काम गर्दै नाम दाम कमाउन सक्ने खालको सङ्केत पनि देखिन्छ आजको दिनमा आफूले गरायसी काममा खट्ने महानुभावहरू हुनुहुन्छ भने पनि नराम्रो समय होइन अब जस्तै क्षेत्रगत हिसाबमा कुरा गरौँ तपाईँहरूको स्वास्थ्य स्थितिमा केही समस्या छ भनेदेखि यसमा सुधार हुने र तपाईँहरूलाई राम्रो हुने खालको समय हो केही न केही हलुका महसुस तपाईँहरूलाई हुन्छ भन्नुको मतलब आफूले चाहिँ लिएको औषधि मूल्यले तपाईँहरूलाई राम्रो गर्न सक्नेछ वैदेशिक प्रभाव तपाईँहरूमा बन्नेछ प्रभाव क्षेत्रमै रहने महानुभावहरूका लागि उत्तम भाग्यबल देखिन्छ तपाईँहरूले आफूले गरेका कामबाट लाभ लिन सक्नुहुनेछ कृषि पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूलाई पनि राम्रो समय हो आफूले गरेको प्रयास र मेहनत खेर जाँदैन प्रेमी प्रेमिकाका लागि राम्रो समय देखिन्छ प्रेम सम्बन्धलाई सुधार गर्नका लागि चालेका सफलता प्राप्त गर्न सक्नुहुनेछ प्रयास र मेहनतमा सफलता प्राप्त गर्न सक्नुहुनेछ उत्तम भाग्य बल तपाईँहरूका लागि रहन्छ भने नोकरी क्षेत्रमा रहने र व्यापारिक क्षेत्रमा रहने महानुभावहरूका लागि मध्यम भाग्य बल रहनेछ शुभ अङ्क एक अङ्क राशि स्वामी सदैव बुधा ग्रह शुभ हलका रातो रङ शुभ दिशा पूर्व दिशा सहयोगी राशि वृष राशि इष्टदेव चित्रगुप्ता, कार्य सिद्धि मन्त्र ओम चित्रगुप्त आय नम यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्तै काम कार्यमा अघि बढेर हाम्रो होला भाग्य बल पैँसठी पर्सेन्ट रहनेछ क्यान्सर कर्कट राशि जति पनि हजुरहरू कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट बाह्रौँ भावमा चन्द्रमा ग्रह रहने हो। दिन हो द्वादश स्थान धनम नाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ अन्य ग्रहको स्थिति हेर्दाखेरि आजको दिनमा शानि तिनो कामलाई पनि आफूले महत्त्वपूर्ण ठानेर त्यो काम सम्पादन गर्ने प्रयासमा लाग्नुहोला अनि मात्र हजुरहरूलाई राम्रो हुनेछ गृहिणीहरूले आज आफ्ना दैनिक घरायसी बन्दोबस्तका कुनै पनि सर सामग्रीहरू जोड्ने विचारमा लाग्न सक्ने खालको समय हो तर आज आफ्ना बहुमूल्य चिजवस्तुहरू हराउन सक्ने अथवा गुम्न सक्ने यस्तो प्रकारको समय पनि रहेको छ लगानी गरिएका धनले तपाईँहरूलाई पूर्ण उचित प्रतिफल दिन्छ भन्न अलि सकिन्न त्यो उचित प्रतिफल नआउनाले तपाईँहरूमा घरिघरि दिगदारी बन्न सक्छ भन्ने सङ्केत देखिन्छ छर छिमेकमा पनि सानातिना केही असमझदारीहरू हजुरहरूमा बन्ने सङ्केत देखिएको हो, हो। तपाईँहरूले पारिवारिक वातावरण पनि राम्रो भएको महसुस गर्न अलि सक्नुहुन्न तपाईँहरूमा केही समस्या उत्पन्न हुन सक्छ विवादका स्थितिहरू रहन सक्ने सम्भावना देखिन्छ बन्द व्यापार उद्योग धन्दा आदिमा तपाईँहरू अलि बढी ज्यादा सक्रिय भएर लाग्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ आज मुखलाई नियन्त्रणमा राख्नु नै तपाईँहरूका लागि फाइदा हुनु हो कम्ती बोल्ने प्रयासमा तपाईँहरू लाग्नुपर्छ दुर्गम स्थान र टाढाको यात्राको सम्भावना त हो तर अनावश्यक यात्राबाट तपाईँहरूले जोगिनु राम्रो हुनेछ तपाईँहरूले खर्च वर्षमा निकै कन्ट्रोल गर्नुहोला आजको दिनमा ज्यादा खर्च हुन सक्छ आफूले जतिसुकै मुठी कसे ताप त्यहाँ भने जस्तो अलि हुँदैन भन्ने सङ्केत तपाईँहरूका लागि देखिन्छ धेरै दौडधुप गर्नु पर्दछ भन्ने खालको दिन पनि रहेको हो शुभचिन्तक आदिको सर सहयोग नमिल्ने भन्ने समय त होइन प्रवास क्षेत्रमा रहनेहरूका लागि हो यो प्रवास क्षेत्रमा हुनुहुन्छ भने आफ्ना नजिकका मित्रहरूबाट केही सरसहयोग सहयोग पनि मिल्छ तर त्यहाँ पनि आफूले भने जस्तो चाहिँ भइहाल्न अलिक गाह्रो हुनेछ आजको दिनमा बेसुरमा कसैलाई निर्णय दिनु आफ्नै लागि घाटा हुनु हो आफैलाई चाहिँ नराम्रो हुनु हो त्यसैले निर्णय दिनै पर्ने छ भने सोचेर अलिकति समझदार बनेर आफूले निर्णय दिने प्रयासमा लाग्नुहोला तपाईँहरूको छ र छिमेकमा कतै विवादका स्थितिहरू नरहला भन्न सकिन्न दौड धुप दो ज्यादा पर्दछ भन्ने खालको सङ्केत पनि देखिएको छ आजको दिनमा तपाईँहरूले अलि बढी ज्यादा घरमा कोही वृद्ध वृद्ध हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा ध्यान दिन पर्नेछ अब क्षेत्रगत हिसाबमा कुरा गरौँ जस्तै तपाईँहरू गृहिणी वर्ग हुनुहुन्छ अथवा तपाईँहरूले घरको काम गर्ने व्यक्ति हुनुहुन्छ भनेदेखि आफू ज्यादा व्यस्त रहनुपर्ने काम पनि गर्नुपर्ने अनि भनाइ पनि खानुपर्ने यस्तो अवस्था रहन सक्ने छ तपाईँहरूको स्वास्थ्यमा केही गडबड आउन सक्ने स्वास्थ्यमा केही समस्या उत्पन्न हुन सक्ने शरीर भारी भयो जस्तो सक्ने मन विचलित हुन सक्ने यस्तो प्रकारको सङ्केत देखिन्छ सरकारी क्षेत्रमा रहने महानुभावहरूमा पनि केही कमी कमजोरीहरू तपाईँहरूमा देखिन्छ तपाईँहरूबाट अरूले फाइदा उठाउने प्रयास गर्छन् भन्ने सङ्केत देखिन्छ प्रेमी प्रेमिकाका बिचमा पनि केही सामान्य उत्तर चढावहरू आइदिन सक्ने सङ्केत देखिन्छ तपाईँहरूले बोल्दा कम्ती बोल्ने प्रयास गर्नुहोला खेल क्षेत्रमा रहने महानुभावहरूले आज अलि होस पुर्याउनु पर्छ चोट पटकका सम्भावनाहरू कृषि पशुपालन क्षेत्रमा रहनेहरूका लागि हो विद्यार्थीवर्गका लागि आज मध्यम फलदायी समय हो तपाईँहरूमा अल्छीपनामा वृद्धि हुन सक्छ भने जस्तो अलि हुँदैन भन्ने सङ्केत देखिन्छ र मध्यम भाग्य बल तपाईँहरूका लागि रहन्छ शुभ अङ्क तिन अङ्क राशि स्वामी सदैव चन्द्रमा ग्रह शुभ रङ पहेलो रंग शुभ दिशा उत्तर दिशा सहयोगी राशि सिंह राशि इष्ट माता सरस्वती कार्य सिद्धि मन्त्र ओम सरस्वती नमः यो मन्त्रलाई गम्तीमा 23 पटक जत्तै काम कार्यमा अगी बढे र हाम्रो लाभाग्य बल 40% रहने छ। लियो सिंह राशि जति पनि हजुरहरू सिंह राशि हुने जनहरू हुनुहुन्छ महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज तपाईँहरूको आफ्नो राशिबाट एघारौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल मिल्दैछ आज पहिले गरेका कर्मयोगबाट विशेष फल प्राप्त गर्नका लागि निकै सङ्घर्ष गर्नुपर्ने खालको समय हो तर अन्य ग्रहको स्थिति तपाईँहरूका लागि नकारात्मक पनि होइन त्यसैले आफूले गर्ने कर्म चाहिँ गरिरहनुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ आज साथीभाइ र नातेदारबाट केही सहयोग र सल्लाह हजुरहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ तपाईँहरूले विपरीत लिङ्गीबाट आवश्यक साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने सङ्केत देखिन्छ हजुरहरूले आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर खट्नुहोला भाइ बहिनी र सन्ततिका तर्फबाट खुसीको खबर तपाईँहरूलाई प्राप्त हुन सक्छ आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अघि बढ्नुहोला गृहिणी वर्गका लागि राम्रो समय हो माया प्रेममा तपाईँहरू जुट्ने समय पनि देखिन्छ आजको दिनमा तपाईँहरूले आर्थिक पक्षलाई सबल बनाउने प्रयासमा लाग्न सक्नुहुन्छ र आर्थिक पक्षलाई पनि सबल बनाउन सक्नुहुन्छ भन्ने सङ्केत देखिन्छ कारोबारमा गतिशीलता आउन सक्छ भन्ने सङ्केत देखिन्छ भने व्यापार व्यवसायबाट पनि राम्रो उन्नति प्रगति तपाईँहरूमा हुनसक्छ हुन त अहिलेको समय र परिस्थितिलाई पनि बुझ्नुपर्छ तर पनि आफूले जस्तो सुकै समस्या परिरहे तापनि आफू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ विगतमा भइरहेका गल्ती कमी कमजोरी आदिलाई वास्ता गरेर अघि भन्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ तपाईँहरूले मन प्रसन्न बनाएर काम गर्ने प्रयासमा लाग्नुपर्नेछ सफलता तपाईँहरूको मुठीमा आउनेछ रोकिएका कुनै पनि काम धन्दा आदिलाई तपाईँहरूले सफल बनाउने प्रयासमा लाग्नु पर्दछ काम सुल्झाउने प्रयासमा लाग्नु तपाईँहरूका लागि राम्रो हुनेछ आफूले गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा अगाडि बढ्दै गर्दाखेरि अलि जान्ने बुझ्नेको राय लिनु तपाईँहरूका लागि राम्रो हुनेछ आज पहिलेका कर्मयोगबाट पनि लाभ मिल्न सक्छ अथवा विशेष फल तपाईँहरूलाई प्राप्त हुन सक्छ भन्नुको मतलब पहिले पहिले आफूले केही कामहरू गर्नुभएको छ र त्यसको राम्रो प्रतिफल प्राप्त गर्नुभएको थिएन भनेदेखि अबको समयमा प्राप्त गर्न सक्ने अधिक सम्भावना रहन्छ तपाईँहरूले आफूले चिताएको मूल्य प्राप्तिका लागि व्यापारी वर्गले अलि बोलीमा सुधार ल्याउने प्रयास गर्नुपर्ने सङ्केत देखिन्छ ग्राहक वर्गसँग अलि राम्रो उचित व्यवहार गर्नुभयो भनेदेखि हजुरहरूलाई पनि राम्रो हुनेछ अलि तपाईँहरूले अरूलाई केही न केही अर्थी उपदेश पनि दिनुपर्नेछ अब क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईँहरू खेल क्षेत्रमा हुनुहुन्छ भनेदेखि नराम्रो समय होइन आफूले प्रयास गर्दा लाभ मिल्नेछ कृषि पशुपालनको क्षेत्रमा रहने महानुभावहरूले पनि विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ धन प्राप्तिका लागि पनि आफूले अगाडि बढ्न सक्नुहुनेछ वैदेशिक क्षेत्रमा रहेर काममा सक्रिय रहने मुभावहरूका लागि पनि राम्रो समय हो तपाईँहरू पनि सफल बन्न सक्नुहुन्छ भन्ने सङ्केत देखिन्छ भनेदेखि गृहिणी वर्गका लागि पनि राम्रो समय देखिन्छ तपाईँहरूले राजनीतिक सामाजिक क्षेत्रबाट पनि लाभ लिन सक्नुहुन्छ वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने सङ्केत देखिन्छ तपाईँहरू जति पनि छात्र छात्रा विद्यार्थी विद्यार्थी वर्गले पठन पाठनबाट लाभ लिन सक्नुहुन्छ र तपाईँहरूले उत्तम भाग्य बल पनि प्राप्त गर्न सक्नुहुन्छ नोकरी क्षेत्रमा रहने भानुभावहरूका लागि पनि नराम्रो समय होइन आफूले लाभ लिन सक्नुहुन्छ दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा सक्रिय भइरहँदाखेरि तपाईँहरू पनि सफल बन्न सक्ने समय हो शुभ अङ्क दुई अङ्क राशिस्वामी सदैव सूर्य ग्रह शुभ रङ दिशा

आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दसम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो दसम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल मिल्दैछ अन्य ग्रहको स्थिति हेर्दाखेरि पनि आज उपलब्धि प्राप्तका लागि तपाईँहरूले सङ्घर्ष चाहिँ गर्नुपर्छ तर सङ्घर्ष गरे अनुरूप लाभ नमिल्ने भन्ने खालको दिन चाहिँ होइन त्यसैले ज्ञान प्राप्तिका लागि पनि हजुरहरू अरूभन्दा एक कदम अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ विपरीत लिङ्गीबाट आवश्यक साथ सहयोग हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने सङ्केत देखिन्छ तपाईँहरूले भाइ बहिनी र सन्ततिका तर्फबाट केही खुसीका खबरहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने सङ्केत पनि देखिएको छ गृहिणी वर्ग आदिले घरसी कामधन्दा आदिमा विशेष सक्रियता बढाउन सक्ने समय पनि हो भनेदेखि हजुरहरू सफल बन्न सक्ने र घरमा एक प्रकारको प्रेमको वातावरण सृजना गर्न सक्नुहुन्छ अरूले जतिसुकै गाली गलोज गरे तापनि नराम्रो शब्द बोले तापनि आफू संयमी भनेर अगाडि बढ्नु नै आज तपाईँहरूका लागि राम्रो हुनु हो र तपाईँहरूलाई अरूले राम्रो पनि देख्न सक्नेछन् यसरी अगाडि बढ्दा आज आम्दानीमा पूर्ण कमी नै आउँछ भन्ने खालको समय चाहिँ होइन तपाईँहरूले आर्थिक पक्षलाई सबल बनाउनका लागि अलि व्यावहारिक पनि बन्न पर्दछ भन्ने सङ्केत पनि देखिन्छ तपाईँहरूले सफलता प्राप्तिका लागि अलि मुठी कस्नुपर्छ भन्ने खालको सङ्केत त हो हुन त भन्नुको मतलब तपाईँहरू ज्यादा खर्चिलो व्यक्ति हुनुहुन्छ भनेदेखि आज अलि मुठी कस्नुपर्छ र त्यो धनलाई कुनै पनि ठाउँमा प्रयोग गर्नुहुन्छ भने त्यहाँबाट सफलता प्राप्त गर्न सक्नुहुनेछ कमी कमजोरीलाई व्यवस्था गर्दै मन प्रसन्न बनाएर काममा अगाडि बढ्ने प्रयास गर्नुहोला विगतमा विभिन्न समस्याहरू परेका थिए विगतमा विभिन्न दुःखहरू परेका थिए भनेर आज त्यसलाई सम्झिएर आफूले समय खेर के गर्नु पर्दछ कामलाई दोहोरिया रहने अनुभवहरूले लाभ प्राप्त गर्न सक्नुहुन्छ सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने सङ्केत देखिन्छ आज आफ्ना कमी कमजोरीलाई तपाईँहरूले सुधार गर्न सक्ने खालको सङ्केत पनि देखिएको छ भने आलोचकहरू बढिरहेका थिए भने आलोचकहरूले पनि पछुता हुन सक्छन् आलोचकहरू घट्न सक्छन् भन्ने खालको सङ्केत तपाईँहरूका लागि देखिन्छ बुद्धिको राम्रो प्रयोग गर्न सक्नुहुनेछ बुद्धिको उपयोगले मात्र लक्ष्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने सङ्केत पनि हजुरहरूका लागि रहन्छ आज तपाईँहरूले जस्तै अब क्षेत्रगत हिसाबमा कुरा गरौँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा तपाईँहरू विदेश जान चाहनुहुन्छ कहीँ का लागि अगाडि बढ्दै हुनुहुन्छ अथवा कुनै पनि काम गर्नका लागि अगाडि बढ्दै हुनुहुन्छ भनेदेखि केही बाधा अर्चन चाहिँ बिचमा आउँछ तर आफूले अन्तिममा चाहिँ केही खुसी महसुस गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत हो अन्तिममा आफूले चित्त बुझाउन सक्नुहुनेछ आज तपाईँहरू कृषि पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरूले आफूले गर्ने कर्ममा सफलता प्राप्त गर्न सक्नुहुनेछ तपाईँहरूले गर्नै पर्ने काममा अगाडि बढ्नुहोला खेल क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गरौँ तपाईँहरूले पनि आफ्नो मेहनतको फल पाउनुहुनेछ भने प्रेमी प्रेमिकाका लागि कुरा गर्दा तपाईँहरूले एक अर्कालाई बुझ्ने मौका पाउनुहुनेछ सरकारी शा, पद होमा रहेर काम गर्ने अनुभावहरूले पनि विशेष लाभ लिन सक्ने समय हो भने सामाजिक राजनीतिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुनेछ स्वास्थ्यमा केही सुधार आउन सक्छ विद्यार्थी वर्गका लागि उत्तम भाग्य बल देखिएको छ आफूले गर्ने प्रयासमा अगाडि बढ्नुहोला तपाईँहरू सफल बन्न सक्नुहुनेछ नोकरी क्षेत्र व्यापारको क्षेत्रमा पनि राम्रो हुनेछ शुभ अङ्क राशि स्वामी सदैव बुध ग्रह शुभ रंग नील रंग शुभ दिशा दक्षिण दिशा सहयोगी राशि कुम्भ राशि इष्टदेव कुल देवता कार्य सिद्धि मन्त्र ओम कुल देवाय नमः यो मन्त्रलाई कम्तिमा 19 पटक जप्दै काममा अघि बढेर हाम्रोला भाग्यबल 60% रहने छ। लिब्रा तुला राशि जातिपानी हजुरहरु तुला राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो नवम स्थानीय नृप भयम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल मिल्दैछ आजको दिनमा तपाईँहरूले गरेको मेहनतको फल प्राप्त नगर्ने समय चाहिँ होइन तर ज्यादा तपाईँहरूमा डर र जरो गान्न सक्छ भन्ने देखिन्छ आज तपाईँहरूका टाढिएका शुभचिन्तकहरू नजिक हुन सक्ने छन् भन्ने दिन पनि रहन चाहिँ रहेको हो तर तपाईँहरूले अत्याधिक अरूले गरेका कुनै पनि काम धन्दा आदिमा सहयोग गर्नुपर्ने अवस्था आउन छ आफ्ना कमी कमजोरी आदिलाई तपाईँहरूले सुल्झाउने प्रयास गर्नुपर्छ कमी कमजोरी आदिलाई सुधार गर्ने प्रयास गर्नुपर्दछ भन्ने सङ्केत देखिएको छ हजुरहरूले मद्दत अरूबाट प्राप्त गर्ने भएका कारणले गर्दा बेलैमा आफूले गर्नुपर्ने काममा खट्ने प्रयास गर्नुहोला र सेवा गर्ने अनुकूलता पनि तपाईँहरूलाई मिल्न सक्छ अरूको सेवा गरेर आफूले लाभ लिन सक्नुहुनेछ नसोचेको ठाउँबाट के आर्थिक लाभ हुन सक्ने अथवा नसोचेका ठाउँबाट तपाईँहरूलाई राम्रो हुन सक्ने समय पनि हो र आज तपाईँहरूको मनमा चाहिँ ज्यादा कुरा खेल्ने छ कहाँ जाउँ के गरौँ कसो गरौँ यस्तो अवस्थामा तपाईँहरू पर्न सक्नुहुनेछ र बिल्कुल नयाँ कामको थालनी चाहिँ नगर्नुहोला नयाँ कामको थालनी गर्ने महानुभावहरूमा चाहिँ केही समस्याहरू उत्पन्न भइदिन सक्छ आजको दिनमा र एकछिन खुसी मिले तापनि पछि आफूले दुःख खेप्नुपर्ने अवस्था आउनेछ आजको दिनमा तपाईँहरूले जीवनसाथी र बालबच्चालाई समय प्रदान गर्नुपर्दछ भन्ने खालको सङ्केत पनि देखिएको हो आज र तपाईँहरूले चाहिँ घर परिवारका सदस्यको भावनालाई बुझ्ने प्रयास गर्नुपर्छ भन्ने समय पनि रहन्छ अभिभावक वर्ग इष्ट मित्र आदिको इच्छालाई तपाईँहरूले पुरा गरिदिनु पर्नेछ र आज शुभ चिन्तक का कुनै पनि समस्यालाई हल गरिदिनु पर्दछ भन्ने खालको सङ्केत पनि देखिन्छ तपाईँहरूले छात्र छात्रा, छात्रा आदिले गरेको प्रयासमा सामान्य मात्र शुभफल प्राप्त गर्न सक्नुहुनेछ आज गरेका काममा भाग्यले साथ पूर्ण रूपमा दिन चाहिँ अलिक गाह्रो हो तर तपाईँहरू जागरुक बनिरहनु चाहिँ राम्रो हुनेछ तपाईँहरूले आँटिलो हँसिलो खुसिलो बनो राम्रो हुनेछ मान सम्मान र प्रतिष्ठामा केही वृद्धि हुन सक्छ तर अरूको उद्धारार्थ तपाईँहरू खटेको हुनुपर्नेछ आफ्नै बलबुतामा मात्र आफू अगाडि बढ्नुभन्दा पनि अरूबाट पनि केही सर सहयोग मागेर अरूबाट पनि केही सल्लाह मागेर आफूले काममा अगाडि बढ्नु राम्रो हुन्छ रोकिएका काम तपाईँहरूले बनाउन सक्नुहुन्छ पहिल्यैदेखि कामहरू चाहिँ अड्किरहेको छ काम बनिरहेको छैन विभिन्न समस्याहरू बनिरहेको छ भनेदेखि ती समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईँहरूका लागि रहन्छ व्यवसाय आदिले पनि आस मारेको काम बनाउन सक्ने खालको सङ्केत पनि देखिन्छ जस्तै क्षेत्रगत कुरा नोकरी क्षेत्रमा क्षेत्रमा हुनुहुन्छ हुनुहुन्छ राजनीतिक सामाजिक मध्यम का लागि हो नोकरीमा रहनेहरूमा किनभने तपाईँहरूमा ज्यादा चञ्चलता आउन सक्छ अरूले तपाईँहरूलाई गिराउनका लागि केही प्रयास गर्न सक्छन् स्वास्थ्यमा पनि केही सुधारका सङ्केतहरू तपाईँहरूमा सामान्य रूपमा मात्र देखा पर्छ कताउ कता आजै तन्दुरुस्त भइहाल्न सक्ने खालको समय चाहिँ होइन कि थोरै आशा चाहिँ तपाईँहरूमा पलाउन सक्छ गृहिणी वर्गमा बेलुकाको समयमा चाहिँ अलि सामान्य दिमागमा ज्यादा कुराहरू खेल्न सक्ने छ प्रेमी प्रेमिकाका बिचमा थोरै भना स्थितिहरू भए तापनि तुरन्त मिलन हुनेछ खेलकुद क्षेत्रमा रहने महानुभावहरूमा सामान्य असर रहन्छ कृषि क्षेत्रमा रहने महानुभावहरूलाई राम्रो छ भने वैदेशिक क्षेत्रमा रहने महानुभावहरूलाई आज मध्यम भाग्य बल भएको समय हो आफूले गर्ने प्रयास र मेहनत गर्नुहोला शुभ अङ्क नव अङ्क राशिस्वामी सदैव शुक्र ग्रह शुभ रङ कलेजी रङ शुभ दिशा पूर्व दिशा सहयोगी राशि मेथुन राशि इष्टदेव काल भैरव कार्य सिद्धि मन्त्र ओम काल भैरवा य नमः यो मन्त्रलाई कम्तीमा एघार पल्ट जप्तै काम कार्यमा अगाडि बढे राम्रो होला भाग्य बल पचपन्न पर्सेन्ट वृश्चिक राशि जति पनि हजुरहरू वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज तपाईँहरूको आफ्नो राशिबाट आठौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो अन्य ग्रहको स्थिति हेर्दाखेरि आज तपाईँहरूको प्रेम सम्बन्धमा निरसता आउन सक्छ भन्ने सङ्केत देखिन्छ प्रायशः सबैले आफूले चाहिँ अरूको हितार्थ खट्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो शरीरमा घरिघरि आलस्य थकानको अनुभव तपाईँहरूमा हुन छ तपाईँहरूले संयमी र सचेत बनेर काममा सक्रियता अपनाउनु राम्रो हुनेछ आज अप्रिय समाचार सुन्नु पर्दा घरिघरि मन तपाईँहरूको खिन्न रहन सक्छ भन्ने सङ्केत देखिन्छ तपाईँहरू छात्र छात्रा, छात्रा आदिका बिचमा केही समस्याहरू आइरहेको छ भनेदेखि यसको सुधारका लागि तपाईँहरू जागरूक हुनुपर्नेछ तपाईँहरूले अरूलाई आफूतिर केन्द्रित गर्नका लागि ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिन्छ धन धर्म र भाग्यमा सामान्य रूपमा हानि पुग्न सक्छ भन्ने सङ्केत देखिन्छ त्यसैले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्ने प्रयासमा तपाईँहरू लाग्नुपर्नेछ आज तपाईँले भनेको तपाईँले गरेको अथवा तपाईँले कसैलाई दिएको अर्दीको विपरीत अर्थ अरूले लगाउन सक्छन् भन्ने सङ्केत देखिएको छ तपाईँको व्यक्तिगत दृष्टिकोण पनि उल्टो हुन सक्छ त्यही आफूले राम्रै बोले तापनि आफैले पो भाग गलत गरिएको छ कि भन्ने यो भाव तपाईँहरूमा रहन सक्छ भन्ने खालको सङ्केत देखिन्छ झै झगडा बाद विवाद मुद्दा मामिला आदिमा परिरहनु तपाईँहरूका लागि राम्रो हुँदैन यदि यस्ता समस्याहरू तपाईँहरूमा भए पनि आउँछ भने एस्ता समस्याबाट आफूले बेलैमा बाहिर निस्कने प्रयासमा लाग्नुपर्दछ अनि हजुरहरूलाई राम्रो हुन्छ विभिन्न समस्याहरू तपाईँहरूमा निम्ति यता पनि समस्याहरूको चाहिँ जड तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्छ र त्यो जडलाई बेलैमा सखाफ गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ किसिम किसिमका विभिन्न समस्या आदिको हलका लागि तपाईँहरू सक्रिय रहनुपर्छ भन्ने खालको सङ्केत तपाईँहरूका लागि देखिएको हो आजको दिनमा तपाईँहरूले स्वास्थ्यमा पनि विशेष ध्यान दिनुपर्छ स्वास्थ्यमा घरिघरि केही केही के समस्याहरू तपाईँहरूमा आउन सक्छ कि भन्ने खालको सङ्केत देखिएको हो तपाईँहरूलाई अरूले कुनै पनि बाध्यतामा पार्न सक्छन् भन्ने सङ्केत पनि देखिन्छ तपाईँहरूलाई नबनेका कामहरू बनाउनका लागि अरूले केही सघाउने प्रयास पनि गर्लान् तर फाइदा तपाईँहरूबाट ज्यादा लिन सक्छन् है यो कुरामा ध्यान दिनुहोला अब जस्तै क्षेत्रगत हिसाबमा कुरा गरौँ तपाईँहरू वर्ग हुनुहुन्छ उद्योगी वर्ग हुनुहुन्छ तपाईँहरूले कतै नयाँ ठाउँमा लगानी गर्ने प्रयास गर्दै हुनुहुन्छ भने नयाँ ठाउँमा गरेको लगानीले तपाईँहरूलाई पूर्ण सफलता दिँदैन त्यसले तपाईँहरूलाई हानि दिन सक्ने कतै घाटा चाहिँ तपाईँहरूमा ल्याइदिन सक्ने यस्ता स्थितिहरू रहनेछ यो कुरामा ध्यान दिनुहोला त्यसैले पुरानै व्यवसायलाई अगाडि होला तपाईँहरूका लागि न्यून भाग्यबल हो नोकरी क्षेत्रमा रहने लागि पनि आज थीक मात्र भाग्यबल देखिएको छ जति पनि हजुरहरू छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ विद्यार्थीवर्गले पनि निकै प्रयास र मेहनत गर्नुपर्ने छ आजको दिनमा सफलता प्राप्तिमा केही समस्याहरू तपाईँहरूमा पनि आउन सक्छ भन्ने खालको सङ्केत चाहिँ देखिएको हो आफूले राम्रो काममा अगाडि बढ्ने प्रयासमा वैदेशिक क्षेत्रमा रहने अनुभवहरू लाग्नु पर्दछ तपाईँहरूमा पनि बिचबिचमा केही समस्याहरू आइदिन सक्छ भन्ने खालको सङ्केत देखिएको हो तपाईँहरूले आजको दिनमा मध्यम भाग्य बल मान्न सक्नुहुनेछ प्रवास क्षेत्रमा रहनेहरूले कृषि पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि सामान्य ठिक ठिकैको समय हो तपाईँहरूमा चोटपटकको सम्भावना ज्यादा रहनेछ प्रेमी प्रेमिकाले वाणीमा कन्ट्रोल गर्नुहोला गृहिणी वर्गमा पनि बिचबिचमा केही समस्याहरू आउन सक्छ राजनीतिक सामाजिक क्षेत्रमा पनि शत्रुहरू ज्यादा लाग्न सक्नेछन् शुभ अङ्क आठ अङ्क राशिस्वामी सदैव मङ्गल ग्रह शुभ रङ गुलाबी रङ शुभ दिशा उत्तर दिशा सहयोगी राशी, सिंह राशी, इष्ट देवी लक्ष्मी माता कार्य सिद्धि मंत्र ओम लक्ष्मी एई नम यो मंत्र कमती में तेईस पट जत्त काम कार्य में अगि बढ़े हम भाग्य बल पैंतालीस पर्सेंट रहने धनु राशि जति पनि हजुरहरू धनु राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट सातौ भावमा चन्द्रमा ग्रह रहने दिन हो सप्तम स्थान धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ आजको दिनमा तपाईँहरूले मान सम्मान प्राप्त गर्न सक्ने समय हो र भावनात्मक क्रियाकलापमा तपाईँको समय व्यतीत हुन सक्ने खालको समय रहेको छ व्यवसायबाट लाभ मिल्न सक्ने संकेत देखिन्छ तर अहिलेको स्थितिलाई पनि विचार गर्नुपर्ने हुन्छ आज दम्पति बिचमा गरिएका घर गर सल्लाहले तपाईँहरूलाई सफल बनाउन सक्छ तपाईँहरूको काममा सफलता प्राप्त हुन सक्छ भन्ने सङ्केत पनि देखिन्छ आज तपाईँका विचार र भावनामा उनीहरू सकारात्मक देखिन सक्छन् भन्ने सङ्केत पनि देखिन्छ रमणीय र सुखद यात्राको सम्भावना हजुरहरूका लागि रहनेछ सबैको परिवारजन र आफन्तसँग आत्मीय सम्बन्ध कायम रहन सक्छ भन्ने खालको सङ्केत देखिएको कर्मचारीहरूले प्रशंसा र बढुवा वा जिम्मेवारी पाउने समय तपाईँहरूका लागि रहनेछ आज परिवारजन र सन्तति पक्ष बिचमा केही सर सहयोग रहन सक्छ भन्ने सङ्केत पनि देखिन्छ तपाईँहरू गृहिणी वर्गका बिचमा भइरहेका विविध समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ तपाईँहरूले पहिलेदेखि गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा विशेष सक्रिय रहिरहने महानुभावहरूमा अझ पोजिटिभ एनर्जी आउन सक्नेछ तर आज बिल्कुल नयाँ कामको थालनी गर्नु चाहिँ हजुरहरूका लागि त्यति राम्रो चाहिँ हुँदैन पुरानै काम धन्दा आदिमा आज पनि सक्रिय रहनु पर्नेछ तपाईँहरूले विपरीत लिङ्गी सहयात्रीबाट प्राप्त गरेको सल्लाह र सुझावले राम्रो गर्न सक्छ भन्ने खालको सङ्केत देखिन्छ काम गर्दै जाँदा तपाईँहरूलाई फाइदा नमिल्ने खालको समय चाहिँ होइन आफू अलि बढी ज्यादा लगनशील चाहिँ रहनै पर्छ अल्छी गरेर बसिरहनु हजुरहरूका लागि राम्रो हुँदैन आज घुमफिर र मनोरञ्जनको समय पनि हजुरहरूका लागि रहन्छ भौतिक साधनले जीवनशैलीमा केही परिवर्तन ल्याउन सक्छ कि भन्ने खालको सङ्केत पनि देखिन्छ अतिथिका रूपमा सत्कार प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ आज अरूलाई पनि आफूले धनले पनि सहयोग गर्नुपर्ने अवस्था आउन सक्ने छ तपाईँहरू प्रेमी प्रेमिका हुनुहुन्छ भनेदेखि प्रेम सम्बन्धलाई मजबुत बनाउने समय हो तपाईँहरूको सम्बन्ध बिग्रिरहेको छ भने यसलाई सुधारका लागि राम्रो दिन मान्न सकिन्छ क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै हजुरहरू नोकरी क्षेत्रमा हुनुहुन्छ चाहे प्राइभेट चाहे सरकारी राजनीतिक सामाजिक यस्ता क्षेत्रहरूमा हुनुहुन्छ भने तपाईँहरूका लागि उत्तम भाग्य बल रहेको छ आफूले गर्ने प्रयास र मेहनतमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने सङ्केत तपाईँहरूका लागि रहन्छ हजुरहरूले जस्तै विद्यार्थीवर्ग हुनुहुन्छ भने अध्ययनबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि तपाईँहरूका लागि देखिन्छ विद्यार्थीवर्गले आज नयाँ नयाँ ज्ञान पनि प्राप्त गर्न सक्नुहुन्छ केही जानकारीहरू हजुरहरूले लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ भन्दा व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा तपाईँहरूको सक्रियता रहन सक्ने समय हो तपाईँहरूका लागि पनि राम्रो भाग्यबल रहन्छ भने स्वास्थ्यमा पनि केही सुधारको सङ्केत रहन्छ गृहिणी वर्गका लागि नराम्रो समय होइन तपाईँहरू खेल क्षेत्रमा हुनुहुन्छ कृषि पशुपालनका क्षेत्रमा हुनुहुन्छ भने राम्रो समय हो वैदेशिक क्षेत्रमा भनेदेखिहरूले पनि आफूले गरेको कर्मको फल राम्रो पाउने समय हो शुभ अङ्क सात अङ्क शुभ दिशा पश्चिम दिशा सहयोगी राशि मेष राशि इष्टदेव भगवान शिवाजी कार्य सिद्धि मन्त्र ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा 11 पर्सिन्ट सम्म त यी कामकार्यमा अघि बढेर रा, हाम्रो लाल आग्या बल 60% क्याप्रिकर्न मकर रासि जति पनि हजुरहरु मकर रासि हुने मानुभावहरु हुनुहुन्छ हजुरहरुका लागि आजको दिन के कस्तो रहला त भन्ना आज तपाईँहरूको आफ्नो राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ अन्य ग्रहको स्थिति हेर्दाखेरि कतै विवादास्मद काममा आफू अल्झनु पर्ने अवस्था आउन सक्ने सङ्केत चाहिँ हो तर आफूले गर्नुपर्ने काममा अल्झी रहनु तपाईँहरूका लागि राम्रो हुँदैन मनमा शान्तिको अनुभूति हजुरहरूलाई हुन सक्छ काम गर्दै जाँदा लाभ लिन सक्नुहुन्छ भन्ने सङ्केत देखिन्छ आज आमा वा मामाको आशीर्वादले काम गर्न सक्छ भन्ने खालको सङ्केत पनि हजुरहरूका लागि देखिएको छ गृहणीहरूले लामो समय तपाईँका लागि देखिन्छ तपाईँहरूले अलिक व्यावहारिक बन्न पर्दछ भन्ने हो तपाईँहरूले सृजनात्मक सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने संकेत पनि देखिएको छ माया प्रेमको वातावरण तयार हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ प्रयास तपाईँहरूले तर्क र विवादबाट अलि दुर रहने प्रयास चाहिँ गर्न तर कोही तर्क गर्दै आउँछन् भने त्यसलाई समाधान पनि गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ आवश्यक र उपलब्धिमूलक रमाइलो यात्राको सङ्केत तपाईँहरूका लागि रहन्छ कतै यात्राका लागि आफू अघि बढ्दै हुनुहुन्छ भने नराम्रो समय होइन आज स्वास्थ्यका दृष्टिकोणले तपाईँहरूमा केही सुधारको सङ्केत देखिन्छ अथवा अलिक खानपानलाई चाहिँ सुधार गर्नुपर्दछ ऋण सापटी लिन दिनका लागि नराम्रो समय भनेर तपाईँहरूका लागि होइन आज पारिवारिक जीवन सामान्य र सन्तोषप्रद तपाईँहरूका लागि रहन सक्नेछ घर परिवार नाता गोता आफन्त इष्ट मित्र आदिका समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ हजुरहरूले ऊर्षिया गर्ने व्यक्तिहरूबाट अलि दूर रहने प्रयास चाहिँ गर्नुपर्नेछ हुन त आस मारेको नतिजा पनि तपाईँहरूले प्राप्त चाहिँ गर्न सक्नुहुन्छ भन्ने सङ्केत देखिन्छ अप्ठ्यारोमा परेका व्यक्तिहरूबाट केही सर सहयोग तपाईँहरूले चाहनु राम्रो हुँदैन अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई केही सहयोग गर्दाखेरि गरिब गुरुवालाई सहयोग गर्दा, गर्दा आशीर्वाद मिल्दछ र त्यो आशीर्वादले आज निकै ठुलो काम गर्न सक्छ भन्ने खालको सङ्केत तपाईँहरूका लागि देखिन्छ तपाईँहरूमा भइरहेका कमी कमजोरी आदिलाई हजुरहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो आजको दिनमा तपाईँहरूले अलि बढी ज्यादा राजनीतिक क्षेत्रमा अथवा सामाजिक क्षेत्रमा चासो दिन सक्नुहुन्छ कि भन्ने खालको सङ्केत पनि देखिन्छ जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा बन्द व्यापार आदिमा तपाईँहरू सक्रिय रहिरहने महानुभावहरू हुनुहुन्छ भने हजुरहरूमा पनि केही समस्याको समाधान हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ नोकरी क्षेत्रमा सक्रिय रहने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ उत्तम भाग्यबल बल हजुरहरूका लागि पनि रहनेछ वैदेशिक क्षेत्रमा रहेर कार्यरत महानुभावहरूमा केही तनाव थियो भने यसमा सुधारको सङ्केत तपाईँहरूका लागि पनि रहनेछ तपाईँहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईँहरूका लागि रहन्छ विद्यार्थीवर्गका लागि आज विद्याबुद्धिको विकास हुनेछ तपाईँहरूका लागि पनि उत्तम भाग्यबल चाहिँ हो तर घरिघरि तपाईँहरूमा चिन्ता चाहिँ बन्न सक्छ आज निडर बनेर आफू पूर्व तयारीका साथमा अगाडि बढ्नुहोला हरेक पठन पाठनमा अनि राम्रो हुनेछ प्रेमी प्रेमी

अघि बढेर तेइस पल्ट जा कार्य पनि हजुरहरूशि हुने जनहरू हुनुहुन्छ महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट पाँचौ भावमा चन्द्रमा ग्रह रहने दिन हो कृष्ण पक्षको चन्द्रमा छ पञ्चम कार्य नासह भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ अन्य ग्रहको स्थिति हेर्दाखेरि आज लाभको अवसर हजुरहरूलाई आउन सक्ने संकेत देखिन्छ तर लाभ सँगसँगै चुनौती पनि तपाईँहरूमा ज्यादा रहनेछ आज झै झमेला आदिबाट आफूले अलिक दूर रहने प्रयासमा तपाईँहरू लाग्नुपर्नेछ मध्यम फलदायी समय तपाईँहरूका लागि रहने हो आज जति दिमाग लगाउनुहुन्छ त्यति नै हजुरहरूले लाभ लिन सक्नुहुनेछ प्रतिष्ठामा बढोत्तरी तपाईँहरूको हुन सक्छ मान सम्मान आदिमा पूर्ण गिरावट नै आइहाल्छ भन्ने खालको समय हजुरहरूका लागि होइन व्यावहारिक तपाईँहरू बन्नुपर्नेछ भने प्राविधिक काममा विशेष सफलता प्राप्त हुन सक्नेछ आज तपाईँहरूले प्रविधि सँगसँगै अगाडि बढ्नु पर्दछ समयको महत्त्वलाई पर्दछ भन्ने सङ्केत देखिन्छ गृहिणीहरूलाई भाइ बहिनी र छोराछोरी आदिले सहयोग गर्नेछन् तपाईँहरूमा केही समस्या थियो भने समस्यालाई सुधार गर्न सक्नुहुनेछ आम आफन्तले तपाईँको प्रशंसा गर्न सक्छन् भन्ने समय हो तर आज दिनभरि जसो तपाईँहरूले काममा लाभ लिए तापनि बेलुकातिर भने तपाईँहरूमा सामान्य ने दुखा के कसो भन्ने भाव तपाईँहरूमा रहन सक्छ भन्ने खालको सङ्केत बेलुकातिर देखिन्छ आज समयको महत्वलाई तपाईँहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ व्यापारी वर्गले पनि बुझ्ने प्रयास गर्नुपर्दछ हजुरहरूले सर सफाइ आदिमा विशेष ध्यान दिनुपर्दछ भन्ने खालको सङ्केत देखिएको हो हजुरहरू जति पनि खेल क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ हजुरहरूले चा। आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ हुन त चोटपटकको सम्भावना आज हजुरहरूलाई पनि रहन चाहिँ रहेको हो यसबाट चाहिँ तपाईँहरू कृषि पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरूले विशेष बच्ने चाहिँ प्रयास गर्नुपर्छ भन्ने यस्तो सङ्केत देखिन्छ हजुरहरू जति पनि राजनैतिक र सामाजिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ तपाईँहरूमा घरिघरि मनमा कुराहरू खेल्न सक्ने डर र त्रास तपाईँहरूमा ज्यादा रहन सक्ने यस्तो प्रकारको संकेत बोकेको समय तपाईँहरूका लागि रहन्छ आज स्वास्थ्यका दृष्टिकोणले खानपानमा विशेष तपाईँहरूले ध्यान पुर्याउनै पर्छ अनि मात्र राम्रो होला यो कुरामा तपाईँहरूले ध्यान दिनुहोला क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईँहरू चाहिँ नोकरी क्षेत्रमा हुनुहुन्छ सरकारी क्षेत्रमा हुनुहुन्छ चाहे प्राइभेट अथवा सरकारी जुनसुकै क्षेत्रमा रहने महानुभावहरूले पनि आजको दिनमा मनमा पूर्ण सन्तुष्टि नमिलेको महसुस गर्नुहुनेछ कहाँ जाउँ के गरौँ कसो गरौँ यस्तो अवस्थामा तपाईँहरू पर्न सक्नुहुन्छ कि भन्ने खालको सङ्केत तपाईँहरूका लागि देखिन्छ हजुरहरू जति पनि आफू चाहिँ विद्यार्थीवर्ग हुनुहुन्छ चा, पठन पाठनमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि ठिक ठिकैको समय हो भनेर भन्न मिल्छ आज आफूले विशेष अध्ययनमा जोड दिनुपर्छ डर र त्रासलाई न्यूनीकरण गर्ने प्रयास गर्नुपर्छ भन्ने खालको सङ्केत तपाईँहरूका लागि देखिन्छ आज जति पनि हजुरहरू जस्तै आफूले प्राप्त गरेको ज्ञानलाई सदुपयोग गर्ने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि त ठिक ठिकै हो आज हालचा केही गर्नु भयो भने चाहिँ फेरि राम्रो हुँदैन यो कुरामा विशेष पहिले ध्यान दिनुहोला आ भइहाल्छ नि भन्ने हिसाबले कोही अगाडि बढ्दै हुनुहुन्छ लापरवाही तरिकाले भने चाहिँ त्यहाँ चाहिँ अप्ठ्यारो पर्न सक्छ अग्रज महानुभावहरूको आशीर्वाद लिनु तपाईँहरूका लागि राम्रो हुनेछ यो कुरामा ध्यान दिनुहोला शुभ अङ्क पाँच अङ्क राशिस्वामी सदैव शनिग्रह शुभ रङ धुवासे रङ शुभ पूर्व दिशा सहयोगी राशि राशी, इष्टदेवी दुर्गा देवी सिद्धि मन्त्र ओम दुर्गा देव्यम यो मन्त्रलाई कम्तीमा नौ पल्ट जप्तै काम कार्यमा अघि बढे राम्रो भाग्य बल पचास पर्सेन्ट रहनेछेष जति पनि हजुरहरू मीन राशि हुने जनहरू हुनुहुन्छ महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो चतुर्थ स्थान कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ आजको दिनमा आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिनु राम्रो हुनेछ आज अन्य ग्रहको स्थिति विचार गर्दा आवेशमा कुनै पनि निर्णय लिनु तपाईँहरूका लागि राम्रो हुँदैन आवेशमा लिएको निर्णयले चाहिँ आफूलाई अप्ठ्यारोमा पार्न सक्छ कि भन्ने सङ्केत तपाईँहरूका लागि देखिन्छ आज योजनालाई गोप्य राख्नु पर्दछ भन्ने खालको सङ्केत तपाईँहरूका लागि देखिएको हो आज, आज तपाईँहरूले घर परिवार छर छिमेकमा केही असमझदारी बढ्छ कि त्यसैले सतर्क रहनुपर्छ भन्ने खालको सङ्केत देखिन्छ आज काम गर्नु छ भने जान्ने बुझ्नेको राय लिनु हजुरहरूका लागि राम्रो हुनेछ ठुलाबडाको साथ सहयोग लिनु तपाईँहरूका लागि राम्रो हुनेछ अग्रज व्यक्ति आदिबाट सहयोग लिनु भएन भने हजुरहरूलाई फेरि राम्रो हुन अलिक कठिन हुनेछ आज गृहिणी वर्गले घर परिवारभित्रका झिना मसिना काममा थोर बहुत समय खर्चाउनुपर्छ भन्ने सङ्केत देखिन्छ काम धन्दामा अर्काको भर पर्दै हुनुहुन्छ भने पनि आफूले पनि विशेष बुद्धि खियाउनु राम्रो हुनेछ आज तपाईँहरूले सामाजिक मर्यादा र प्रतिष्ठाका लागि केही सङ्घर्ष गर्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ तपाईँहरूले जस्तै अरूको उद्धारार्थ खट्दै हुनुहुन्छ अरूको हितार्थ खट्दै हुनुहुन्छ भने पनि अलि ज्यादा सङ्घर्ष गर्नुपर्नेछ रोजगारी र बन्द व्यापारमा कडा परिश्रम तपाईँहरूले गर्नुपर्दछ भन्ने खालको सङ्केत देखिन्छ उपलब्धि हात पार्नका लागि तपाईँहरूले धेरै प्रयास गर्नुपर्दछ भन्ने खालको सङ्केत देखिएको छ कर्मचारी र कामदारहरूका लागि वा विशिष्ट व्यक्तिहरूसँग कतै विवाद पर्न सक्छ कि भन्ने खालको समय तपाईँहरूका लागि रहनेछ तपाईँहरूले आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा विशेष सक्रिय भ अगाडि चाहिँ बढ्नै पर्दछ कतै त्यस्ता ते झै झगडा र विवादबाट टाढा रहने प्रयास चाहिँ तपाईँहरूले पर्छ किशोर किशोरीलाई अभिभावक वर्ग र मान्यजनका कुरा मन नपर्ने व्यक्तिहरूलाई आज अलिक कठिन हुनसक्छ कि भन्ने खालको सङ्केत पनि देखिएको हो घरिघरि मनमा वैराग्यको भाव तपाईँहरूमा पलाउन सक्छ कहाँ जाउँ के गरौँ कसो गरौँ यस्तो अवस्थामा तपाईँहरू घरिघरि पर्न सक्ने खालको सङ्केत पनि देखिन्छ मन स्थिर रहँदैन र एउटै काममा मात्र आफू अडिएर बस्न अलिक गाह्रो पर्न सक्ने क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईँहरूको स्वास्थ्य क्षेत्र हेर्दाखेरि आज अलिक कमजोर रहन सक्छ त्यसैले आफू स्वास्थ्य हुनुहुन्छ राम्रै हुनुहुन्छ भने पनि आज खानपानमा विशेष ध्यान दिनुहोला नभए आज खाएको खानपानले पछि पनि असर गर्न सक्नेछ गृहिणी वर्ग आदिका लागि आज ठिक ठिकैको मात्रै समय हो कतै चिडचिडेपनामा चीड़ वृद्धि हुन सक्नेछ रिस रागमा कन्ट्रोल गर्नुपर्नेछ तपाईँहरू कृषि पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरूलाई आज मध्यम फलदायी समय हो सामान्य आफूले चाहिँ लाभ लिन त सक्नुहुन्छ तर आफू जोगिनुपर्छ भन्ने खालको समय हो चोटपटकबाट बस्नुपर्छ खेल क्षेत्रमा रहने महानुभावहरूका लागि मध्यम फलदायी समय हो तपाईँहरूमा भने यस्तो अलि हुँदैन प्रेमी प्रेमिकाका बिचमा पनि केही बाणीमा कन्ट्रोल गर्नै पर्छ सा। राजनीतिक सामाजिक क्षेत्रमा पनि अलि होस पुर्याउनुहोला विद्यार्थीवर्गले निकै कठिन प्रयास र मेहनत गर्न पर्दछ तपाईँहरूका लागि न्यून भाग्यबल भएको समय हो नोकरी क्षेत्रमा रहने महानुभावहरूले पनि आज मध्यम भाग्यबल भएको समय हो निकै प्रयास तपाईँहरूले पनि गर्नुपर्छ बचेर अघि बढ्नुहोला शत्रुहरू ज्यादा लाग्नेछन् शुभ चार अङ्क राशिङ रातो शुभ दिशा दिशा उत्तर सहयोगी राशि कर्कट राशि इष्टदेव श्री गणेश भगवान कार्य सिद्धि मन्त्र ओम श्री गणेशाय गणेश यो मन्त्रलाई कम्तीमा एक्काइस पल्ट जस्तै काम कार्यमा अघि बढेर हाम्रो होला भाग्य बल चालिस पर्सेन्ट रहनेछ सबैको दिन शुभ रह